2021 भित्र सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको भनाई। खोपका अभावमा नागरिक तड्पिनुपर्ने स्थिति आउन नदिने उल्लेख। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा विपक्षी गठबन्धनका विद्यार्थी संगठनद्वारा आन्दोलनको घोषणा। मूल्य वृद्धि फिर्ता नलिए देशभरका पेट्रोल पम्प र ट्याङ्करहरू बन्द गर्ने चेतावनी। र शेयर बजार एकै दिन करिब 75 अङ्कले बढेर 2900 अङ्क नजिक। फाइनान्स र विकास बैंक कम्पनीको शेयर मूल्यमा उत्साहजनक वृद्धि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने गरी सरकारले प्रयास अघि बढाएको बताउनु भएको छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको नवनिर्मित सर्जिकल भवनको आइतबार समुद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबै नागरिकलाई खोपको सुनिश्चितता गर्ने गरी सरकारले पहल कदमी अघि बढाएको बताउनु भएको हो। उहाँले जनताको जीवन रक्षा पहिलो कर्तव्य भन्ने भावनाका साथ सरकारले काम गरिरहेको दावी गर्दै कोभिड-19 विरुद्धको लडाईँ अघि बढाएको दावी गर्नुभयो। लगभग यस वर्षको अन्त्यसम्ममा मोटामोटी रूपमा भ्याक्सिन लगाइसक्ने र 2021 भित्रमा सबैलाई लगाइसक्ने गरी सरकारले प्रयास गरिरहेको भन्दै उहाँले भ्याक्सिनको अभावबाट कोही पनि तड्पिनु पर्ने स्थिति आउन नदिने पनि बताउनुभयो। कोभिड विरुद्धको लडाईँमा पनि हामीले जीवन पहिला भन्ने नाराका साथ हामी अगाडि बढ्यौँ। जनताको जीवन रक्षा पहिलो कर्तव्य हो, किनभने जनताको जीवन नै राष्ट्रको सबभन्दा ठुलो प्राथमिक महत्त्वको विषय हो। मुख्य रूपमा भ्याक्सिन हामीले मोटामोटी रूपमा लगाइसक्ने गरी यो 2021 भित्रमा लगाइसक्ने गरी प्रयास गरिरहेका छौँ। तर हाम्रो क्षमताले कति भ्याउँछ त्योभन्दा अलिकति पर पनि जान सक्छ। तर अब भ्याक्सिनको अभावबाट हामी तडपिनु पर्ने स्थिति आउँदैन। प्रधानमन्त्री ओलीले सबैलाई खोप लगाएर सुरक्षित राख्ने प्रयासमा सरकार लागेको भए पनि विश्वभर कोभिड अन्त्य नभएसम्म सबैले सजगता अपनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले युनिफाइड केन्द्रीय अस्पतालले नयाँ सफलता हासिल गरेको भन्दै पूर्ण क्षमतामा अविलम्ब सञ्चालन गर्न निर्देशन दिनुभयो। अस्पतालका लागि आवश्यक दरबन्दी पनि वृद्धि गरिएको र आवश्यकता अनुसार अत्यावश्यक सामान लगायत मानवीय जनशक्तिको व्यवस्था सरकारले गर्ने प्रतिबद्धता जनाउँदै उहाँले बिरामीलाई गुनासो रहित सेवा प्रदान गर्न पनि सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले अनावश्यक रूपमा प्राविधिक सामान खरिद नगर्न सचेत पनि गराउनुभयो। आज हामीले एउटा नयाँ सफलता, यस सफलताको सम्मान गरेका छौँ, नयाँ सफलता हासिल गरेका छौँ। अब यो नवनिर्मित भवनले, यो भवन मात्रै होइन, यो सेवाको एउटा मन्दिर हो। हामीले हाललाई यसलाई कोभिडलाई डेडिकेट गरेका छौँ र यसलाई फुल क्षमतामा अविलम्ब फुल क्षमतामा लाने त्यो काम होस् भनेर म यहाँको व्यवस्थापन सबैलाई भन्न चाहन्छु। जो जो सम्बन्धित हुनुहुन्छ, जनताले पूर्ण रूपमा सेवा प्राप्त गर्नु पर्यो। त्यसै कारण अहिले यसमा दरबन्दी पनि वृद्धि गरिएको छ र आवश्यक यसमा पुर्याउनु पर्ने सपोर्ट सहयोग सरकारले क्षमता अन्तर्गत पुर्याउँछ।
दरबन्दी होस्, आवश्यक इक्विपमेन्ट होस्, र इक्विपमेन्ट चाहिए पनि नचाहिए पनि किन्ने, नचाहिएका इक्विपमेन्ट नखोलिकन राख्ने अनि राष्ट्रको क्षति पुर्याउने जस्ता खालका कामहरू नहुन्। त्यसर्थ यी पक्षहरूमा हामी ध्यान दिउँ। नेपाली जनताले अझ उच्च स्तरीय सेवा प्राप्त गर्न सकुन्, सुविधा प्राप्त गर्न सकुन् र सधैँ सेवामा तत्पर हुने हाम्रो मनोवृत्ति प्रवृत्ति यो सबल बन्दै जाओस् भन्ने मेरो आग्रह छ। प्रधानमन्त्री ओलीले समुद्घाटन गर्नुभएको नवनिर्मित सर्जिकल भवन 509 शय्याको रहनेछ। सर्जिकल विधाको सेवा, शिक्षा र अनुसन्धानमा यसले नयाँ आयाम थप्ने विश्वास समेत लिएको छ। सरकारबाट थप 5 अर्ब रुपैयाँ प्राप्त भए अस्पतालले सेवा निशुल्क गर्न सक्ने पनि जनाइएको छ। भवन निर्माण गर्न कोभिडका कारण 6 महिना समयसीमा बढाइएको भए पनि तोकिएको समय अगावै सम्पन्न भई हस्तान्तरण गरिएको छ। भवन निर्माणको समय यही 2078 कार्तिकसम्मको थियो। नेपाली सेनाद्वारा सञ्चालित काठमाडौँको छाउनी स्थित वीरेन्द्र अस्पतालमा काठमाडौँ महानगरवासी मृगौला रोगीका लागि निशुल्क हेमोडायलिसिस सेवा सुरु भएको छ। आइतबार अस्पताल परिसरमा एक समारोहका बीच काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य र प्रधान सेनापति पूर्णचन्द्र थापाले निशुल्क हेमोडायलिसिस सेवाको संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको व्यवस्थापनमा वीरेन्द्र अस्पताल छाउनीमा आइतबारदेखि मृगौलाका बिरामीका लागि निशुल्क हेमोडायलिसिस सेवा सुरु भएको हो। सेवा शुभारम्भपछि संक्षिप्त प्रतिक्रिया दिँदै महानगरका प्रमुख साक्यले महानगरवासीलाई स्वास्थ्य सेवा दिने प्रयास स्वरूप अस्पतालसँग सहकार्य गरेको बताउनुभयो। मृगौला सम्बन्धी रोग लाग्नुभन्दा अगावै त्यसलाई रोक्न वा रोग लागिसकेको भए थप बिग्रन नदिन यसै वर्षदेखि स्वस्थ मृगौला स्वस्थ काठमाडौँ कार्यक्रम अन्तर्गत 32 वटै वडाहरूमा प्रारम्भिक परीक्षणको सेवा सुरु भइसकेको बताउनुभयो। काठमाडौँ महानगरपालिका र नेपाली सेनाको सहकार्यमा डायलिसिस सेवा औपचारिक रूपमा हामी 10 गतेबाट आजबाट सुरु गऱ्यौँ। हुन त 1.5 वर्ष अगाडि नै केही सेवा चाहिँ पब्लिकले पाउने व्यवस्था यहाँ गरिसकेको थियो र नेपाली सेनासँग हामीले विगतका हामी निर्वाचित भइसकेपछि नै केही दिनदेखि नै हामीले सहकार्य सुरु गरेका थियौँ। सुरुका दिनमा तपाईँले बागमती विष्णुमती सरसफाइ र कहीँ पनि सरसफाइ अभियान भयो भने नेपाली सेना सबैभन्दा अग्रपन्थीमा रहेर सेवा गरिरहेको तपाईँले पाउनुहुन्छ। र पछि हामीले यहाँ सेनाले मात्र होइन, सेनाका फुपू सेनाले मात्र होइन, सर्वसाधारणले पनि सेवा पाउने व्यवस्था गर्नुपर्छ भनेर हामीले उच्च स्तरीय छलफल गऱ्यौँ। छलफलपछि चाहिँ नि गर्न सकिन्छ। त्यसको लागि एउटा अलग्गै व्यवस्थापन गर्नुपर्छ र केही चाहिँ नि सहकार्य आर्थिक पाटो चाहिँ महानगरपालिकाले सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ भनेर सेनाको तर्फबाट हामीले खबर आइसकेपछि हामीले सहकार्यको हात बढायौँ र आज औपचारिक रूपमा सुरुवात भएको छ। र अब सर्वसाधारण नेपालीले जो सेना र सेनाका परिवार बाहेकले पनि औपचारिक रूपमा आजबाट यो हस्पिटल सेवा पाउने व्यवस्था भएको छ। र काठमाडौँ महानगरपालिकाले सरकारी हस्पिटल र सामुदायिक हस्पिटल सबैसँग सहकार्यको हात बढाएका छन्। नेपाली सेना, प्रहरी लगायत सरकारी अस्पतालहरू र सामुदायिक अस्पतालसँग सहकार्य गरेका छौँ। र विशेष गरिकन कोभिडको बेलामा सबै अस्पतालसँग हामीले सहकार्य गरेका थियौँ। सबै काम महानगरपालिका आफैले गर्नुपर्छ भन्ने होइन, जसले गर्न सक्छ नियमित रूपमा लामो समयदेखि गरिरहेका छन् उहाँहरूलाई अलिकति सहयोग गरेर त्योभन्दा स्तरीय रूपमा सेवा गर्न सकिन्छ भने उहाँहरूलाई सहयोग गर्नु नै उपयुक्त ठानेर हामीले उहाँहरूसँग सहकार्य गरेका थियौँ। त्यसकारण हामीले काठमाडौँ महानगरपालिकामा महानगरवासीलाई बचाउनको लागि ती अस्पतालहरूको सहयोग गरेको कारणले धेरै मानवीय क्षति हुनु पनि हामीले बचाउन सफल पनि भएका छौँ। महानगरले सेवा सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार 8 वटा हेमोडायलिसिस मेसिन, एउटा रिप्रोसेसिङ मेसिन, पानी शुद्धिकरण प्लान्ट र अन्य मेडिकल उपकरणहरू जडान गर्न अस्पताललाई 3 करोड रुपैयाँ अनुदान उपलब्ध गराएको छ। यस सम्बन्धी सहकार्यका लागि महानगरपालिका र अस्पताल बीच 5 वर्षका लागि 2076 पुस 2 गते नै सम्झौता भएको थियो। सम्झौता अनुसार जडान गरिएका 8 वटा हेमोडायलिसिस मेसिनबाट हरेक हप्ता 2 शिफ्टमा सेवा सञ्चालन गर्न सकिन्छ। तत्कालका लागि 48 जना बिरामीलाई साताको 2 पटक सेवा प्रदान गर्न सकिने अस्पतालका प्रमुख सहायक रथी डाक्टर अरुण शर्माले बताउनुभयो। आर्मी नेपाल आर्मीको यो समितिमा 1.5 वर्षदेखि हाम्रो जुन कार्यक्रम
गरेका थियौँ। आजदेखि हाम्रो सुरु भयो हाम्रो डायलिसिस सर्भिस। काठमाडौँ नगरपालिकाको जुन पेसेन्टहरू छन् उहाँहरूलाई नै हामीले स्टार्ट गरेको सर्भिस। आज हामीले 4 जना पेसेन्टहरू अहिले स्टार्ट गरेका छौँ। पेसेन्टहरू त्यही सुविधा अब यो हेमोडायलिसिस भने सर्भिस जुन हप्तामा 2 चोटि सर्भिस पाउनु हो पेसेन्टलाई। पेसेन्ट बढ्दै गएपछि पनि यही प्रेमिसमै हाम्रो यो सर्भिस दिन्छ। यो सेवा विपन्न र सेरोनेगेटिभ दीर्घ चरणको मृगौला रोगी क्रोनिक किडनी डिजिज स्टेज 5 पुगिसकेकाहरूका लागि मात्रै हो। यो सेवा लिनका लागि बिरामीलाई महानगरपालिकाको सिफारिस आवश्यक पर्छ। अहिले देशभरिका 65 वटा अस्पतालहरूमा चालु रहेका 498 वटा डायलिसिस मेसिनबाट 3516 जना विपन्न वर्गका बिरामीहरूले निशुल्क हेमोडायलिसिस सेवा प्राप्त गरिरहेको तथ्याङ्क छ। निशुल्क डायलिसिस गर्दा राज्यले प्रति बिरामी वार्षिक 2,60,000 रुपैयाँ खर्च बेहोरिरहेको छ। नेपालमा हरेक वर्ष 2600 जना मृगौलाका नयाँ बिरामीहरू थपिरहेको सरकारी तथ्याङ्क छ। कोरोना महामारीका कारण नेपालमा रोकिएका विदेशी पर्यटकलाई यही असार मसान्तसम्म प्रवेशाज्ञा शुल्क तथा जरिवानामा छुट दिएको छ। दोस्रो लहरको कोरोना संक्रमणलाई ध्यानमा राख्दै जारी अधिकांश जिल्लामा निषेधाज्ञा लागू हुँदा र नियमित रूपमा हुँदै आएको अन्तर्राष्ट्रिय उडान बन्द हुँदा नेपालमा रोकिएका विदेशी पर्यटकलाई प्रवेशाज्ञा शुल्कमा छुट दिएको हो। अध्यागमन विभागले एक सूचना जारी गर्दै गत वैशाख 15 गतेसम्म प्रवेशाज्ञाको अवधि भएका पर्यटकका लागि यही असार 31 गतेभित्र नेपालबाट प्रस्थान हुँदा लाग्ने शुल्कमा छुट दिएको जनाएको हो। प्रवेशाज्ञाको अवधि सकिएका विदेशी पर्यटकले नेपालमा थप बस्दा दैनिक $3 बराबरको प्रवेशाज्ञा शुल्क र त्यस अवधिमा प्रवेशाज्ञा नियमित नहुँदा दैनिक $5 जरिवाना बापत शुल्क लाग्छ। विभागको सूचना अनुसार नेपालमा आफ्नो बसाई थप गर्नका लागि असार 25 गतेदेखि आवेदन गर्ने र आगामी साउन 1 गतेदेखि नेपालबाट प्रस्थान गर्ने विदेशीका हकमा नियमअनुसार प्रवेशाज्ञा शुल्क, विलम्ब शुल्क र जरिवाना लाग्नेछ। प्रचलित अध्यागमन कानुनमा रहेको प्रावधानमा एक प्रवेशाज्ञा वर्षमा पर्यटकले 150 दिनसम्म बस्न सकिने व्यवस्था रहेको भए पनि निषेधाज्ञाको अवधि गणना नगर्ने साबिककै सूचना अनुसार बस्न पाउने अवधि 210 दिन कायम गरिएको छ। पछिल्लो पटक असार 21 को मन्त्री परिषदको बैठकले सबै अन्तर्राष्ट्रिय उडान खुलाउने निर्णय लिएको थियो। आजदेखि विभिन्न गन्तव्यमा सातामा 53 उडान खुल्ला भएका छन्। अधिकांश देशमा नियमित रूपमा उडान सुरु भए पनि अझै केही देशमा उडान सुरु हुन सकेको छैन। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता नलिएको भन्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरूले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी अनेरासेव्यू, समाजवादी विद्यार्थी युनियन र अखिल छैठौंले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा आन्दोलन गरिरहेका छन्। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताका लागि असार 24 गते 72 घण्टे अल्टिमेटम दिएको भए पनि मूल्य वृद्धि फिर्ता नगरिएको भन्दै आइतबार पत्रकार सम्मेलन गर्दै आन्दोलनको थप कार्यक्रम घोषणा गरेको हो। नयाँ आन्दोलनको कार्यक्रममा असार 28 गतेदेखि नेपाल आयल निगमका गाडीहरू चल्न नदिने, असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गर्ने र असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्कर बन्द गर्ने रहेको अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले बताउनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा बारम्बार मूल्य वृद्धि गरेको छ, जसका कारण बजारमा महँगीले सीमा नागेको छ। हामीले असार 24 गते मूल्य वृद्धि फिर्ता गर्नको लागि 72 घण्टे अल्टिमेटम दिएका थियौँ। मूल्य वृद्धि फिर्ता नगरिएकाले आन्दोलनका थप कार्यक्रम यसै पत्रकार सम्मेलन मार्फत घोषणा गर्दछौँ। यही असार 28 गतेबाट नेपाल आयल निगमका गाडीहरू, नेपाल आयल निगमसँग सम्बन्धित गाडीहरू चल्न नदिने, असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनहरूलाई, संस्थाहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गरी छलफल गर्ने, असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्करहरू बन्द गर्ने, विद्यार्थीको शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्ने गरिएको छ। आगामी आन्दोलनमाथि दमन गरिमा त्यसबाट हुन सक्ने क्षतिको सम्पूर्ण जिम्मेवार सरकार हुने चेतावनी यसै पत्रकार सम्मेलन मार्फत दिन चाहन्छौँ।
त्यस्तै संयुक्त विद्यार्थी संगठनहरूले एसई तथा कक्षा 11 र 12 को परीक्षामा देखिएका समस्या समाधानमा राष्ट्रिय परीक्षा बोर्डको ध्यान आकर्षण समेत गराएको छ। त्रिभुवन विश्वविद्यालयले लिनुपर्ने सबै परीक्षाहरू, एमफिल र पीएचडी को समस्या तथा नयाँ विषयका निजीकरण समस्याका बारेमा विद्यार्थी संगठनहरूको संयुक्त डेलिगेसनमा राखेका माग पूरा नभएमा उपकुलपति र विश्वविद्यालयका विरुद्धमा थप सङ्घर्ष गर्ने चेतावनी दिएको छ। हिमालयन इन्स्योरेन्सलाई लाइसेन्स दिँदा 1 अर्बभन्दा बढीको अवैध चलखेल भएकाले छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउन पनि माग गरेको छ। त्यस्तै नेपाल वायु सेवा निगमलाई निजीकरण गरेर समाप्त पार्ने खेलमा लागिएको भन्दै मन्त्रालयका कर्मचारी र महाप्रबन्धकलाई बर्खास्त गर्नुपर्ने माग सहित कर्मचारीहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ भने धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिले भ्रष्टाचार गरेको भन्दै उपकुलपति ज्ञानेन्द्र गिरीलाई बर्खास्त गर्नुपर्ने माग समेत विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरूले गरेका छन्। विपक्षी गठबन्धनमा आबद्ध दलका विद्यार्थी संगठनले आइतबार नै शङ्ख फुकेर विरोध प्रदर्शन समेत गरेका छन्। माइती घरमा भेला भई विद्यार्थी नेता कार्यकर्ताले शङ्ख फुकेर विरोध जनाएका हुन्। राष्ट्रिय सभाको बैठक वर्तमान सरकारको काम कारबाहीको विरोध स्थलमा परिणत हुन थालेको छ। असार 17 गतेबाट सुरु भएको राष्ट्रिय सभाको पहिलो बैठकदेखि आइतबारको बैठकसम्म आउँदा अधिकांश राष्ट्रिय सभा सदस्यले सरकारको विरुद्धमा समय खर्च गर्न थालेका छन्। सरकारले राष्ट्रिय सभामा ठोस बिजनेस दिन नसक्दा सभामा विशेष समयको समयावधि बढिरहेको छ। राष्ट्रिय सभा स्वयंले पनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, संकल्प प्रस्ताव जस्ता रचनात्मक विषयमा छलफल गराउन सक्थ्यो, त्यो हुन सकेको छैन। आजको बैठकमा 13 जना सांसदलाई 53 मिनेट समय दिएको थियो। 53 मिनेट समयमा 48 मिनेट समय त सरकारको विरुद्धमा खर्च भएको छ। बाँकी 45 मिनेटको समयमा धेरै समय पाउने नेकपा एमालेका सांसद वामदेव गौतमले पाएको 15 मिनेटको समय हटाउने हो भने सरकारको पक्षमा केवल 30 मिनेट समय रहेको छ। यस्तो असामान्य र सङ्कटपूर्ण अवस्थाबाट देश र नागरिकलाई मुक्त गर्नु सरकारको जिम्मेवारी र दायित्व हो। यसका लागि सबै राजनीतिक दलहरू बीच सहमति र सहकार्य र राष्ट्रिय एकता कायम गर्न संयुक्त संयन्त्रको निर्माण गर्न सरकारले पहल गर्नुको सट्टा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले एक्लै हिँड्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई च्यात्ने, लोकतन्त्रलाई कुल्चिने र राजनीतिक प्रणालीलाई समाप्त पार्ने खेलमा लाग्नु विडम्बनापूर्ण छ। राष्ट्रपतिको निर्णय अदालतले बदर गर्न मिल्दैन भन्ने भनाइ बालुवाटा र शीतल निवासबाट निरन्तर सार्वजनिक भइरहनु खेदजनक छ। जनप्रतिनिधिहरूको संस्था कसले विघटन गर्यो हामी सबैलाई थाहा छ होला। किन विघटन गरियो यसको प्रश्न हामीलाई थाहा छैन। कति पटक विघटन गरियो यो हामीले देखिरहेका छौँ। के प्रतिनिधि सभाले विधेयक अड्काएको थियो? थिएन। दैनिक कार्य सञ्चालनमा अवरोध गरेको थियो? थिएन। प्रधानमन्त्रीले देशलाई अशान्तिमा लैजानुभयो। हाम्रो अधिवेशन राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित भइरहेको छ। आलोचनाको नाममा सरकारले गरेका राम्रा कामहरू समेत नकारात्मक भ्रामक तरिकाले सभामा प्रस्तुत गर्दा जनतामा भ्रम सिर्जना हुने खालको काम हामीबाट हुनु राम्रो होइन। अहिले संविधान च्यातिएको छ। स्वच्छचारी र मनमानी ढङ्गले कदम चालिएको छ। जननिर्वाचित सर्वोच्च जनप्रतिनिधित्व संस्था विघटन गरी कथित ताजा जनादेशको कुरा गरिँदैछ। हुर्किएको बच्चाको हत्या गरेर अर्को बच्चा जन्माउने कुरा गरिँदैछ। अध्यक्ष महोदय, माओवादी जनयुद्ध र संयुक्त जनआन्दोलनको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धिहरूमाथि प्रश्न उठाउन सुरु गरिएको छ। रक्षक नै भक्षक हुँदै गएको विडम्बनापूर्ण स्थितिको सामना नेपाली जनताले गरिरहनु परिरहेको छ। यता नेकपा एमालेका नेता तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था राख्नु माग गर्नु भएको छ। गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको विभेद हटाउनका लागि संविधान संशोधन गरेर भए पनि राष्ट्रिय सभा सदस्यलाई प्रधानमन्त्री बनाउन सकिने व्यवस्था राख्न माग गर्नु भएको हो।
उहाँले अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट राष्ट्रिय सभामा पेश गर्नुपर्ने पनि बताउनुभयो। नियमावली परिवर्तन गरेर भए पनि बजेट राष्ट्रिय सभाबाट पारित गर्नुपर्ने व्यवस्था राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय सभालाई बजेटबारे छलफल तथा विचार विमर्श गर्ने अधिकार भएको उहाँले दाबी गर्नुभयो। 78-79 को बजेट वक्तव्य फेरि आएर अर्थमन्त्रीले यहाँ प्रस्तुत गर्नुहोस् र हामीले छलफल गर्न पाऊँ र यहाँबाट पारित हुने व्यवस्था गरौँ। नियमावलीमा चाहिँ परिवर्तन गर्नुपर्छ भने गरौँ। यदि त्यसो हुँदैन भने माग गरौँ। संविधानमा त्यो छैन भने यो आवश्यकता छ, बाहिर सडकमा चाहिँ प्रस्तुत हुन सक्ने, त्यसलाई यो राष्ट्रिय सभाले पनि मान्न पर्ने। राष्ट्रिय सभा सङ्घीय संसदको एउटा अभिन्न अङ्ग हो, यसमा त्यो अधिकार छ, छलफल गर्न सक्ने क्षमता यहाँ छ, त्यसबिचमा विचार विमर्श गर्न सकिन्छ। त्यसो भएर त्यो आउनु पर्दछ। यो मेरो माग हो, यसलाई म यहाँभन्दा अगाडि बढाउन चाहन्न। राष्ट्रिय सभा सदस्य गौतमले आफू केपी ओलीतर्फ गएको भन्ने हल्ला भएको भन्दै उहाँले आफू केपी ओलीतिर नभई आफू एमाले भएको प्रमाण पेश गर्न बैठकमा गएको पनि बताउनुभयो। उहाँले सत्तारूढ नेकपा एमाले गरेको अराजनीतिक क्रियाकलाप, संविधान र ऐन नियमहरू कुल्चने क्रियाकलापले नेपाली जनताको शिर निहुराउने अवस्था सिर्जना गरेको टिप्पणी समेत गर्नुभयो। बैठकमा राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले सरकारले अध्यादेश मार्फत तानाशाही शासन चलाएको आरोप लगाउनु भएको छ। यस्तै उहाँले सरकारले घोषणा गरे अनुसार कोभिड-19 विरुद्ध अग्रपंक्तिमा खट्ने स्वास्थ्य कर्मीलाई जोखिम भत्ता उपलब्ध नगराएको पनि बताउनुभयो। जोखिम भत्ता नपाउँदा स्वास्थ्य कर्मीको मनोबल नबढेको उहाँको भनाइ छ। कोभिडबाट आक्रान्त भएका नागरिकहरूले हामीले भ्याक्सिन लाउन पाउनुपर्छ भनेर आफ्नो माग उठाइरहेका छन्। 13 लाख ज्येष्ठ नागरिकहरूले दोस्रो खोप कहिले आउँछ भनेर पर्खेर बसिरहेको बेला सरकार कमिसनको चक्करमा छ। नागरिकको करबाट नागरिकको स्वास्थ्य बचाउन सकिन्न भने सरकारको सार्थकता के? सरकार कति दिन नागरिकको लास गर्ने, कति दिन नागरिकको संवेदना मात्र लेख्ने नीतिबाट रहने हो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, त्यसैगरी स्वास्थ्य क्षेत्रमा अग्रपंक्तिमा खटेका स्वास्थ्यकर्मीहरूलाई जोखिम भत्ता दिने भनेर सरकारले निर्णय गर्यो, तर आजसम्म ती स्वास्थ्यकर्मीहरूले जोखिम भत्ता प्राप्त गर्न सकेका छैनन्। उनीहरूको मनोबल बढ्न सकेको छैन। साताको पहिलो दिन शेयर बजार उत्साहजनक देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 74.71 अङ्कले बढेर 2900 अङ्क नजिक पुगेको हो। लगातारको वृद्धिसँगै उच्च अङ्कमा पुगेको नेप्से परिसूचक घटेर 2700 अङ्क नजिक झरेको थियो। लामो समयदेखि सुस्त बनेको बजारले पछिल्ला केही दिनदेखि बिस्तारै गति लिने सङ्केत गरिरहेको छ। आइतबार नेप्से 2.64% बढ्दा क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.60% अर्थात् 13.77 अङ्कले बढेर 543.43 अङ्कमा उक्लिएको छ। आज नेप्से परिसूचकमा उत्साहजनक वृद्धि आउँदा कारोबार रकम र शेयर सङ्ख्याले समेत बिस्तारै गति लिने सङ्केत देखिएको छ। दिनभर कुल 225 कम्पनीको 3 करोड 15 लाख किता शेयर 8 अर्ब रुपैयाँ बराबरमा कारोबार भएको छ। पछिल्लो समय दैनिक हुने कारोबार रकम घटेर 4-5 अर्ब रुपैयाँमा सीमित भएको थियो। आज सबै समूहको परिसूचकमा हरियाली छाउँदा वित्त र विकास बैंक समूहको परिसूचक 8% भन्दा धेरैले बढेको छ। श्री इन्भेस्टमेन्ट फाइनान्स, गोर्खाज फाइनान्स र आइसिएफसी फाइनान्सको शेयर मूल्य 10% बढ्दा करिब 2 दर्जन कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले बढेको छ, जसमा धेरै फाइनान्स र विकास बैंक कम्पनीहरू छन्। धेरै गुमाउनेको शीर्ष स्थानमा भने कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड देखिएको छ। 37 वर्षपछि घरेलु रङ्गशालामा 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोलीलाई सरकारले नगदसहित पुरस्कृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेश, किर्गिस्तान र नेपाल सम्मिलित 3 नेसन्स कपको विजेता नेपाली टोलीलाई पुरस्कृत गर्नुभएको हो। 23 खेलाडी र 3 प्रशिक्षक नगद पुरस्कारबाट पुरस्कृत भए। गत चैत 16 मा भएको फाइनल खेलमा
घरेलु टोली नेपालले बङ्गलादेशलाई 2-1 ले हराउँदै उपाधि जितेको थियो। सोही नेपाली टोलीलाई जनहित 4 लाख नगद सहित पुरस्कृत गरेको हो। यस्तै प्रशिक्षकलाई सरकारले नगद 2 लाख रुपैयाँ प्रदान गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनल खेलमा प्रधानमन्त्री ओली उपस्थित भई फाइनल खेल हेर्नु भएको थियो। सोही क्रममा विजेतालाई पुरस्कार दिने घोषणा गर्नुभएको थियो। 3 नेसन्सको उपाधि जितेपछि बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनहित 4-4 लाख दिने निर्णय गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपको सिफारिसमा सरकारले उपाधि विजेता खेलाडीलाई जनहित 4 लाख दिने निर्णय गरेको थियो। फाइनलमा नेपाललाई उपाधि दिलाउन संजोग राई र विशाल राईले 1-1 गोल गरेका थिए। 37 वर्षपछि घरेलु भूमिमा उपाधि जितेको नेपालले सन् 1984 को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सन् 2021 भित्र सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको भनाई। खोपका अभावमा नागरिक तड्पिनुपर्ने स्थिति आउन नदिने उल्लेख। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा विपक्षी गठबन्धनका विद्यार्थी संगठनद्वारा आन्दोलनको घोषणा। मूल्य वृद्धि फिर्ता नलिए देशभरका पेट्रोल पम्प र ट्याङ्करहरू बन्द गर्ने चेतावनी। र शेयर बजार एकै दिन करिब 75 अङ्कले बढेर 2900 अङ्क नजिक। फाइनान्स र विकास बैंक कम्पनीको शेयर मूल्यमा उत्साहजनक वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।